हमी कहाँ भेटे थे हमी देवी दीदी को बिहा में 11 इयर्स पहिला तो यो 11 इयर्स को जर्नी हम कम्प्लिट भयो वी वर जस्ट 16 आई गेस व्हेन वी फेल इन लव राइट तो आफ्टर दैट एवरीथिंग स्टार्टेड हामी मैले प्रपोज गरेको एक सालको बाद भेटेको नि त हामी को मैं बताऊं रहा है तेरी तक दी जाऊं नींदा चुराया तू मेरी नींदा चुराया वे धड़कन ये कहती है दिल तेरे बिन धड़के ना एक तू ही यार मेरा मुझको क्या दुनिया से लेना धड़कन ये कहती है दिल तेरे बिन धड़के ना एक तू ही यार मेरा मुझको क्या दुनिया से ले राइट फ्रॉम द बिगिनिंग ध्यान उठे बड राति गेट कल लगाउँछ तो अब ती सब चीजहरु कलले गर्छ भने घर चीज मिस गरिन्छ लिजाले पनि तँलाई खोजिरहेछ एभ्रीबडी सो इमोशनल राइट नाउ हैन अरु साथै बहुत धेरै खुसी पनि छम हैन यहाँ जसरी बाँधेर राखेछ उहाँहरुको ज्वाइनहरुको घरमा पनि त्यसरी सबैलाई बाँधेर राख्नु हैन जस्तो आफ्नो ह्याप्पिनेस जसरी फैलाइरहेको छ हाम्रो घरमा मेक स्योर द्याट यु नो सबैलाई एकसाथ सबैलाई लिएर तैँले अगाडि बढ्नु होइन किप एभ्रीबडी ह्याप्पी तुझ में रात मेरी तुझ में दिन मेरे लम्हा एक जीवना मैं तो बिन तेरे खुशी रहनु लाइफ में कले दुख नहोस् दुईजनालाई बहिनी ज्वाइँलाई दुईटैलाई खुशी रहोस् हामीसित मतलब जति क्लोज हुनुहुन्छ जति थियो हाम्रो एउटा रिलेसनसिप त्यसरी नै हमेसा बढिरहोस् त्यही छ कामना तिनीहरूको लाइफमा कहिले केही दुःख नहोस् त्यही छ अब त्यही त चाहना त्यही चाहना छ अब केही छैन अब तिमीहरूलाई तिमीहरूको वैवाहिक जीवनको धेरै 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 शुभकामना सबैलाई माया छ तिमीहरूको अब ज्वाइँको घरतिर पनि सबैलाई धेरै धेरै माया छ सम्झना छ सधैँभरिलाई यसरी नै खुसियाली जीवन ह्याप्पी म्यारिड लाइफ साथ सफर जाना मुझे है किधर के बीत जाए तुझ में ये उम्र एक पल की भी अब तो दूरी ना मुझको देना एक तू ही यार मेरा मुझको क्या दुनिया से लेना एक तू ही यार मेरा मुझको क्या दुनिया से आज मेरो भाइको बिहा छ हैन सो उले गर्लफ्रेन्ड बनाएको थियो क्लास 10 मा पढ्दा सो आई हैव गॉट द बेस्ट भाभी जी एन्ड ही हैव गॉट द बेस्ट वाइफ सो बेस्ट विशेस टु बोथ अफ देम ऑल द बेस्ट सा तू अब तो मेरे दिल के जज्बातों का तू लव्स है ठहरा हुआ बस मेरी बातों का हिस्सा है तू अब तो मेरे दिल के जज्बातों का तू लव्स है ठहरा हुआ बस मेरी बातों का आंखें ये कहती है तू सामने मेरे रह बहिनी र ज्वाइँलाई बिहाको धेरै धेरै शुभकामना छ र बहिनी हजुरलाई मैले हर ओकेजनहरुमा धेरै हामी सबैले धेरै मिस गर्नेछौ सबैलाई हँसाइ राख्नु होला मुझको क्या दुनिया से लेना
तक तू ही यार मेरा, मुझको क्या दुनिया से ले। हामी मैले प्रपोज गरेको एक सालको बाद भेटेको नि त हामी। कस्तो अनयुजुअल रिलेसनसिप थियो, गर्दा गर्दा भइहाल्यो, फेरि लङ डिस्टेन्स पनि आयो, फाइभ इयर्स लङ डिस्टेन्स रिलेसनसिप पनि थियो, त्यही हामी वी स्टेड टुगेदर, त्यो बाहिर केही जान परेन, बाहिर केही सोच्न परेन, अल थ्याङ्क्स टु यु। मलाई त अब त्यस्तै थिएँ, तिमी त सक्थ्यौ बट तिमी स्टिक रह्यौ, यो मेरो सक्सेसफुल हुने रिजन तिमी नै हो एउटा, होइन? अदरवाइज बोलाउना छ, तिमीहरू बसाउन छ नयाँ। तिम्रो काखा